जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम स्थानीय सरकारमा हामी विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग स्थानीय सरकारका गतिविधिको बारेमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ दोलखा जिल्ला मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठ। आउनुहोस् आजको अङ्कमा उहाँसँग कुरा गरौँ। नमस्ते, स्वागत छ अध्यक्षज्यू। नमस्कार मिलनजी। कार्यकालको अन्तिमतिर छौँ हामी। हजुर। अब अन्तिमतिर त जनताले पनि समीक्षा गरेकै होलान्। हजुर। तपाईँलाई पनि लागेको होला मनमा। घोषणापत्रमा के बाचा गर्नुभएको थियो जति बेला चुनाव चाहिँ भइरहेको थियो? चुनाव ताका घोषणापत्रमा गरिएका बाचाहरू कतिको पुरा गर्नुभयो जस्तो लाग्छ तपाईँलाई? मिलनजी, पहिलो कुरा त हामी यो संहितामा गइसकेपछि जब नेपालको संविधान अनुसार 753वटा स्थानीय तह अथवा सरकार, 7वटा प्रदेश सरकार र सङ्घीय सरकारको जुन वातावरण बन्यो र 74को निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमाले मलाई मेलुङ गाउँपालिकाको अध्यक्ष जस्तो महत्त्वपूर्ण ठाउँमा मलाई चाहिँ पद स्थापना गर्ने अथवा अध्यक्षको लागि उम्मेदवारी दियो। दिइसकेपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले लिएको नीति कार्यक्रम विचारलाई र नेपाल कम्युनिस्ट पार्टीको पुरानो एउटा कार्यकर्ताको हैसियतले मैले मेलुङ गाउँपालिकाको सन्दर्भमा जनताको लागि मन छुने कार्यक्रमहरू के गर्न सकिन्छ भनेर सपनाहरू देख्ने कामहरू भयो र हामीलाई नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कार्यालयको तर्फबाट, त्यस्तै प्रदेशको तर्फबाट र जिल्ला कमिटीको तर्फबाट पनि हाम्रो घोषणापत्रको वातावरण थियो र हामीले मेलुङ गाउँपालिकालाई कस्तो बनाउने भन्ने विषयमा पनि हामीले घोषणापत्र जारी गरेका थियौँ। मिलनजी मार्फत सम्पूर्ण श्रोतागणलाई यो स्थानीय सरकार कार्यक्रम अन्तर्गत म के आग्रह गर्न चाहन्छु भने हामीले जनताको बिचमा हामीले गाउँपालिकाको गौरवको आयोजना सञ्चालन गर्छौँ, बाटाघाटाहरू बनाउँछौँ र मेलुङ गाउँपालिका भनेको तपाईँको दोलखा जिल्लाको विकट गाउँपालिका भने पनि हुन्छ। किनभने त्यो बेलामा तपाईँको बाटाहरू असाध्यै साना थिए, साँगुरा थिए। हामीले गाउँपालिकाको तर्फबाट 14वटा आयोजनालाई चाहिँ तपाईँको गाउँपालिका गौरवको आयोजना भनेर भन्यौँ र त्यो 14वटा आयोजनामा तपाईँ मार्फत सम्पूर्ण श्रोतागणलाई म आग्रह गर्न चाहन्छु। नयाँ पुल पोहटी डाँडाखर्क सित्तली मेलुङ भैँसे सडक, सित्तली मेलुङ दुधले भन्ज्याङ सडक, त्यसै गरी तपाईँको चौतारा पाखा आँगेटार सडक, मालुखोला गोलेगाउँ सडक, रातोपाटी भ्याकुरी चरङ्गे सडक, सिम्टे थालडाँडा सडक, अनि मेलुङको मानेदेखि लिएर तपाईँको मिल्ती खोला सडक जस्ता खाले सडकहरूको विषयमा हामीले स्केच गऱ्यौँ र अधिकांश धेरैसो सडकहरूको हामीले डिपिआर गऱ्यौँ। डिपिआर गरिसकेपछि गाउँपालिकाको तर्फ 14वटा सडकलाई फोकस गरेर हामीले त्यसलाई 2 लेनको बनाउने, काहीँ 6 मिटर काहीँ 8 मिटरको बनाउने गरी हामीले दत्तचित्त भएर लाग्यौँ र तपाईँ मार्फत श्रोतागणलाई म आग्रह गर्न चाहन्छु। अहिले नयाँ पुलबाट गएको गाडी यो बर्खाको बेलामा पनि हामी रमाइलो चोकसम्म हामी बर्खामा गाडी सञ्चालन गर्ने अवस्थामा छौँ भने नयाँ पुल पहटी डाँडाखर्कसम्म जुन सडक छ त्यो बर्खाको बेलामा पनि हामीले त्यो सडकलाई चाहिँ हामी सुचारू गर्न सक्ने अवस्थामा छौँ। त्यसै गरी सित्तलीदेखि लिएर डाँडाखर्कसम्म यो आउँदो बर्खामा पनि हामी सञ्चालन गर्ने अवस्थामा छौँ। हामी आउनुभन्दा अगाडि भनेको त्यो जोर पिपलभन्दा माथि जान नसक्ने अवस्था, अनि यता रमाइलो चोक पनि नपुग्ने अवस्था, तपाईँ सिम्टेसम्म मात्रै गाडी जान सक्ने अवस्था थियो। यो चिज छ र मैले यो टेलिभिजन मार्फत, जनता टेलिभिजन मार्फत श्रोतागणलाई आग्रह गर्न चाहन्छु। नयाँ पुल पोहटी डाँडाखर्क सडकको पनि RRR2 ले सिम्टेदेखि मेलुङ गाउँपालिकाको बुद्धचोक अथवा तपाईँ लप्सी बोर्डसम्म 12.1 किलोमिटर सडक कालोपत्र गरेको छ। सबै वार्डमा चाहिँ पुग्यो। यो दोलखा जिल्लाको महत्त्वपूर्ण नमुना सडक हो भन्ने मलाई बुझिरहेको छ र मैले यहाँ मार्फत कुरा गर्नुपर्छ। गाउँपालिकाको गौरवको आयोजना व्यवस्थित रूपमा सञ्चालन गरेका छौँ। त्यसै गरी वडा स्तरीय सडकहरू पनि हामीले व्यवस्थित गरेका छौँ र बस्ती स्तरको सडक पनि हामीले व्यवस्थित गरेका छौँ। यति मार्फत तपाईँ मार्फत वडा कार्यालयहरू पनि छ र यहाँले राम्रो कुराकानी भन्नु। पहिलो कुरा हामीले सडक महत्त्वपूर्ण चिज हो। सडकले तपाईँको विकासको चाहिँ विषयमा जनताको मन छुने काम गर्ने भएकोले सडकलाई पूर्वाधारलाई पहिलो प्राथमिकता राख्यौँ। हामीले करोडौँ बजेटहरू चाहिँ मोर देन 60% बजेटहरू सडक सञ्जालमा हामीले खर्च गऱ्यौँ र म के कुरामा अहिले कन्फिडेन्ट छु, ढुक्क छु भन्नु होला भने हामीले हाम्रा सडकहरू अहिले मैले भनेकोमा पौवा 3 पिब्ले सडक लगायतका सडकहरू पनि निर्माण गर्ने चरणमा छौँ र यति मात्रै भन्न चाहन्छु। अब RRR2 लेको पनि तपाईँको नयाँ पुलदेखि लिएर सिम्चेसम्मको जुन 6.8 किलोमिटर सडक छ त्यो छिटोभन्दा छिटो टेन्डर आह्वान गर्नुपर्ने स्थिति छ। त्यसलाई चाहिँ सम्बन्धित निकायलाई म नेपाल सरकार, सङ्घीय सरकारलाई आह्वान गर्न चाहन्छु। त्यसै गरी सित्तलीबाट जुन तपाईँको भैँसेसम्मको सडक छ त्यो सडकको स्थिति भने स्तर उन्नति भएको छ। अहिले पनि 26 करोडको टेन्डर भएर कामहरू भइरहेको छ। काहीँ ग्याबी वाल लगाउने, काहीँ तपाईँको सोलिङ गर्ने, काहीँ ग्राभल गर्ने कामहरू भइरहेको छ र म अर्को पनि भन्न चाहन्छु RRR3 लाई तपाईँको यो भैँसेदेखि
भैँसीदेखि तपाईँको मेलुङको हेल्पपोस्टसम्मको जुन 18 किलोमिटर सडक छ त्यसको पनि डिपिआर भएको छ नेपाल सरकार मार्फत। र तपाईँको दात्री निकायलाई पनि मेरो आग्रह छ त्यो गऱ्यौँ भने मेलुङ गाउँपालिकाको जनताको मन छुने सडकहरू नयाँ पुल पोटी डाँडाखर्क दुधले भन्ज्याङ हुँदै यो दोरम्बा जाने सडक, त्यसै गरी शीतली मेलुङको भैँसे हुँदै तपाईँको यो आउने जुन लाइफलाइन सडक छ यसले जनताको तपाईँको जीवनसँग जोडिएको सडक छ। यो सडकलाई मात्रै हामीले हिउँद बर्खे सञ्चालन गऱ्यौँ भने पक्कै पनि त्यहाँ जनताको बिचमा जीवनमा चेन्ज आउँछ भन्ने मेरो आग्रह छ। सडक सञ्जालमा अब कार्यकाल त सकिन लाग्यो होइन अध्यक्षज्यू, मैले बिचमा अलिकति कुरा काटेँ, कार्यकाल त सकिन लाग्यो, अब भर्खर डिपिआर हुँदैछ, कहिले पुरा गर्ला? यस्तो तपाईँलाई मैले आग्रह गर्न चाहन्छु, राज्यले दिने पैसा 12 करोड हामीलाई दिने, करिब 6 करोड तपाईँको साधन खर्चतर्फ गइहाल्छ, हामीले 6 करोड विकास गर्ने हो। तपाईँ मार्फत आग्रह गर्छु प्रदेश सरकार तपाईँको कार्यकालको सुरुवाततिर पनि गर्न सक्नुहुन्थ्यो नि। हामीले सुरुमा गऱ्यौँ डिपिआरको लागि बेसलाइन मानेर अहिले काम गरिरहेका छौँ। मिलनजी मार्फत श्रोतालाई मेरो के आग्रह छ भने शीतली मेलुङ भैँसे सडक जुन एउटा बाटोमा गइरहेको छ, त्यसै गरी तपाईँ नयाँ पुल पोटी डाँडाखर्क सडक मैले अहिले हजुरलाई भने नि एउटा बाटोमा गइरहेको छ भने अर्को यहाँले अघि महत्त्वपूर्ण कुराकानी भन्नुभएको छ डिपिआर मात्रै गरेको होइन, हामीले त्यसलाई चाहिँ 2 लेनको लगाउने बाटो बनाएका छौँ भने अर्को कुरा यहाँले अघि सोध्दै हुनुहुन्थ्यो हामीले घोषणापत्रमा कुराकानी गरेकोमा सडक सञ्जाललाई व्यवस्थित गर्छौँ भने घोषणापत्रमा थियो मोर देन 60% कामहरू भएको छ, बाँकी काम फेरि आउने नेतृत्वले गर्छन् भन्ने मैले विश्वास लिएको छु। कालोपत्रेको अवस्था चाहिँ के छ? कालोपत्रेको अवस्था भनेको अघि पनि मैले भने 6.8 किलोमिटर सडक बाँकी छ, जस्तो तपाईँ नयाँ पुल पोवर्टीको चाहिँ 12.1 किलोमिटर सडक पिच भएको मध्ये 6.8 पनि प्रक्रियामा छ भने अरू सडक स्तर शीतली मेलुङ भैँसे सडकको स्तर उन्नतिको लागि र भैँसेदेखि लिएर मेलुङ हेल्पपोस्टसम्मको 18 किलोमिटर सडक पिचको चरणमा डिपिआर प्रोजेक्टले गरेर त्यो काम गइरहेको छ। र मैले यति भन्न चाहन्छु सडक सञ्जालको एउटा बाटो बनेर गयो, हामीले धेरै वडा कार्यालय यो आउँदो तपाईँको जेठ महिनाभित्रमा वडा नम्बर 3 को वडा कार्यालय भन्दा बाँकी र गाउँपालिकाको कार्यालय भवन निर्माण भन्दा बाँकी हामीले धेरै तपाईँको मैले एउटा कुरा तपाईँ मार्फत सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु मेलुङ गाउँपालिकामा रहेका आधारभूत विद्यालयहरू त्यसपछि गएर तपाईँको 10 कक्षासम्मको पठन पाठन हुने र 11-12 कक्षा चढ्ने जो विद्यालयहरू छ सबैको एकदम गगनचुम्बी आलिसार बिल्डिङहरू बनिसकेको छ। त्यसै गरी मैले अहिले संस्थागत विकास सहकारीकाहरू पनि भवन हामीले निर्माण गरेका छौँ। त्यति मात्रै होइन, हामीले मेलुङ गाउँपालिकाको तर्फबाट आलुको लागि रोस्टिक स्टोर हामीले तपाईँको त्यो चाहिँ मेलुङ गाउँपालिकाको 3 नम्बर वडामा झनै 1 करोड 20 लाख जतिमा गरेका छौँ भने 5 नम्बर वडामा पनि हामीले रोस्टिक स्टोरहरू बनाएर जाने कामहरू गरेका छौँ। म यति भन्न चाहन्छु हामीले अनि त्यति मात्रै होइन स्वास्थ्य क्षेत्रमा तपाईँ पोवर्टी हेल्थ त्यतातिर पनि जान्छु अहिले एकछिनमा जानु होला र म मिलनजी मार्फत कुरा गर्न चाहन्छु हामीले स्वास्थ्यको लागि पनि बन्ने पनि भवनहरू हामीले निर्माण गरेका छौँ। यसको अर्थ मैले देखेको कुराकानी जनताको बीचमा हामीले तपाईँको सडक पूर्वाधारको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, खानेपानीको कुरा, सिँचाइको कुरा, अनि त्यसपछि सोलर बत्तीहरू राख्ने कुरा, अनि त्यसपछि लिफ्ट सिँचाइको कुराहरू हामीले गर्न सक्ने जनताको बिचमा प्रतिबद्धता गरेको धेरै मोर देन तपाईँको 90% कामहरू हामीले सम्पन्न गरेका छौँ। तर जनताले चाहेको के थियो तपाईँको भने सडक कालोपत्रे हुनुपर्छ भनेको बुझिहाल्नु भएको छ, 12 करोडले सबै सडक पिच त हुँदैन। अब हामी र तपाईँ प्रदेश सरकार पनि निरीह बन्यो, कस्तो कतिपय बेला प्रदेश सरकार कस्तो निरीह बन्यो भन्नुलाई भने आफू अर्थमन्त्री जो छ त्यो आफ्नो निर्वाचन क्षेत्रमा अरबौँ पैसा लगाउने अनि अरू गाउँपालिका नगरपालिकाहरूमा लिमिट पैसा दिने जुन चलनको कारणले दरिद्र सोच र चिन्तनको कारण हामीले विकास गर्न सकेनौँ। तर म के भन्न चाहन्छु भने संहिताको सवालमा 753लाई तपाईँको यसको संस्थागत विकासको क्षेत्रमा राज्यले ध्यान दिनुपर्छ। सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले पनि रिसोर्सहरूलाई मुभ गरेर जानुपर्छ। तपाईँ मार्फत म मिलनजीलाई आग्रह गर्न चाहन्छु हाम्रो करिब 10 लाख मात्रै हुन्छ आन्तरिक स्रोत, किनभने दोलखा जिल्लाको उत्तरी भेगमा चाहिँ ठुल्ठुला हाइड्रो पावर प्रोजेक्टहरू छ, उनीहरूको 50 करोड भोलि 30 करोड हुन्छ पैसा तपाईँको आन्तरिक स्रोत आम्दानी हुन्छ, राज्यले दिने रोयल्टी बाबतको रकम प्राप्त हुन्छ। तर यस्तो एउटा गाउँपालिकाको मेलुङ सैलुङ जस्तो ठाउँ चाहिँ त्यहाँ हाइड्रो पावर प्रोजेक्टहरू छैन र खोला नाला साना छन्, तामाकोसी नदी भए पनि त्यहाँ चाहिँ फ्ल्याट एरिया छ, समथर भएको त्यहाँबाट हाइड्रो पावर निकाल्न सकिँदैन। र राज्यलाई मेरो के आग्रह छ भने बरु पहिला जिल्ला समन्वय समिति जीविस हुँदा दोलखा जिल्लाको रोयल्टी बाबतको पैसा जिल्ला विकास समितिमा जम्मा हुन्थ्यो, त्यो सबै गाउँपालिकाले दामासाइले बाँड्ने चलनहरू थियो। अहिले हामीले के गर्यौँ तपाईँको भन्दाखेरि प्रभावित क्षेत्र र नन प्रभावित क्षेत्र भन्ने जुन वातावरण गरेछ मेलुङ गाउँपालिका प्रभावित क्षेत्रमै पर्दैन, प्रभावित क्षेत्र गमा पर्छ। यसको अर्थ हामीले रोयल्टी बाबतको रकम प्राप्त हुँदैन। म स्थानीय सरकारको प्रमुख गाउँपालिका अध्यक्ष भएकोले म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु यसरी भन्दा मोडलमा के तपाईँको अध्यक्षज्यूलाई मैले अर्को कुरा पनि जोडेँ, जस्तै अब आन्तरिक स्रोत जुन व्यवस्थापनको कुरो छ, आन्तरिक स्रोत जुटाउने कुरो, त्यो छुट्टै योजना चाहिँ बनाउनु भएन स्रोत विकास गर्न त होइन। स्रोत विकासमा हामीले गर्यौँ, स्रोत विकास गर्नको लागि योजना बनाउने त अध्यक्षको जिम्मेवारी पनि होला,
समग्र गाउँपालिका? तपाईँले राम्रो कुरा राख्नुभयो, हामीले नसोचेको होइन। हामीले तपाईँको आन्तरिक गाउँपालिकाको लागि के गर्दाखेरि चाहिँ तपाईँ गाउँपालिकालाई आत्मनिर्भर बनाउन सकिन्छ, गाउँपालिकालाई भोलि दिगो विकासको लागि के काम गर्न सकिन्छ, हामीले स्रोतको खोजी त गऱ्यौँ। तामाकोसी भ्यालीमा भएको चर्णावती खोलादेखि लिएर मिल्ती खोलासम्मको बगरको स्टडी गऱ्यौँ हामीले, गिटी बालुवाको रिसोर्सको कुराकानीहरू गऱ्यौँ। के छ तपाईँको भने मापदण्डले के भन्छ भने 500 मिटरको दायाँ बायाँ खोतल्न नपाउने भन्छ। 500 मिटरभित्रै नदी किनारमा चाहिँ तपाईँको गिटी बालुवा छ र कतिपय तपाईँको मान्छेले के भन्दा त्यो गिटी बालुवा हरेकचोटि बगेर जाने हो, त्यसलाई सदुपयोग गर्ने कुरामा कहिलेकाहीँ लोकल कन्फ्लिक्टको कारण हामीले काम गर्न सकेनौँ। मलाई लाग्छ हामीले त्यसको पनि आइई गरेर एउटा रिपोर्टहरू डकुमेन्टहरू बनाउने काम गरेका छौँ। त्यसलाई तपाईँको बोलपत्र आह्वान गरेर हामी प्रक्रियामा जान्छौँ। त्यसो गर्दा वर्षको 40-50 लाख रुपियाँ भनेको गाउँपालिकाले आम्दानी गर्न सक्छ। अर्को चिज मैले देखेँ कुराकानी, हामीले तपाईँको राज्यले कर लाउने भनेको छ, हामीले कृषि उपजमा कर लायो, यो गाउँपालिका र यो सरकारले कर लायो भन्छ हामीलाई। कर नलाउँ वातावरण छैन। त्यसले गर्दा अहिले भनेको त तपाईँ मालपोत बापतको रकम, हामीले गरेको सिफारिस दस्तुर बापतको रकम। तर यो कृषिकै पनि मैले जोडेँ नि त, तपाईँको कृषिमा चाहिँ कृषि उपज चाहिँ उत्पादनका लागि गाउँपालिकाले चाहिँ केही सुविधा जनतालाई उपलब्ध गराएर उत्पादन बढाएर कर लाउँदा त हुन्थ्यो होला नि त। होला, तर तपाईँ अहिले हामीले कृषि क्षेत्र समग्र विकासको लागि चाहिँ के गर्नुभयो? अब यस्तो छ, तपाईँ अहिले पनि तपाईँको मेलुङ गाउँपालिकामा उत्पादन भएको ह्याचरी उद्योगबाट उत्पादन भएको चल्ला बाहिर लाँदा पैसा आउँछ, त्यो आउँछ भने नआउने होइन, आउँछ। तर यति कुरा तपाईँले अहिले राम्रो प्रश्न पनि गर्नुभएको छ। हामीले मेलुङ गाउँपालिकालाई आत्मनिर्भर बनाउनुपर्छ। कृषिमा, तरकारीमा, फलफुलमा, अन्नबालीमा, तरकारीमा, फलफुल भन्यौँ हामीले बात बनाएका छौँ। र गाउँपालिकाको तर्फबाट हामीले के गर्यौँ भन्नु होला भने, मेलुङ गाउँपालिकाको तर्फबाट अन्न उत्पादन गर्ने क्षेत्रहरूमा जस्तो तपाईँको बहर गोरुहरू नहुने भएकोले हामीले अहिले ट्र्याक्टर वितरण गरिरहेका छौँ। गहुँ कुट्न, धान कुट्न थ्रेसरहरू फ्रीमा तपाईँ अनुदानमा वितरण गर्ने काम गरेका छौँ, 60%, 75%। त्यसै गरी अहिले भर्खरै मात्र कतिले पाए? तपाईँको टोटल किसानमा कति प्रतिशतले पाए? ठ्याक्कै पर्सेन्टको रूपमा त मैले भन्न सक्दिनँ, तर जो मान्छेले तपाईँको अहिले खेतीपाती र तपाईँ जसको गोठ छ उनीहरू गोठ सुधार भनेर तपाईँको करिब हामीले 300 को हाराहारीमा गोठ सुधार कार्यक्रम सम्पन्न। फेरि यो वितरणको कुरो मैले अलिकति जोड्न चाहेँ। वितरण गर्ने सवालमा कतै त्यो पाउने चाहिँ तपाईँकै कार्यकर्ता मात्रै त छैन? अनि गलत छ तपाईँको यो कुरा, राम्रो सोचाइ मिलेन मिलनजी। हामीले समग्र जनताले नेपालको परिस्थिति त्यस्तो होइन, हामी तपाईँको बोल सूचना जारी उठाउने प्रश्न हो नि होइन। ठिक छ, मिलनजीले राम्रो कुरा गर्नुभएको छ। एउटै चिज म आग्रह गर्न चाहन्छु, हलोको लागि हामी सूचना जारी गर्छौँ, सुधारेको हलो वितरणको लागि आह्वान गर्छौँ, प्रत्येक वडामा नोटिस आउट गर्छौँ, कृषि शाखामा गर्छौँ। निवेदन आएको मध्येमा त्यही पनि वडा कार्यालयले सिफारिस गर्छ, वडाले बैठक बस्छ, त्यसपछि गाउँपालिकाको कृषि शाखाले निर्णय गर्छ। अर्को कुरा, थ्रेसर दिँदाखेरि पनि हामीले हाम्रो मान्छे भन्दैनौँ, हामी जो किसान छ जसलाई दिनु पर्यो त्यसलाई दिन्छौँ। अनि त्यसपछि ट्र्याक्टर जो मान्छेलाई किसानलाई नदिनु हुनेछ दिन्छौँ, तर एकचोटि पाएको किसानलाई हामी अर्कोचोटि ट्र्याक्टर दिँदैनौँ। र अर्को पनि महत्त्वपूर्ण कुरा भन्न चाहन्छु म, हामीले तपाईँको मेलुङ गाउँपालिकाको नहला सुधार गर्नुपर्छ भने एआई फेसिलिटीको वातावरण गाउँपालिकाले गरेको छ हजुरको। त्यति मात्रै होइन, गाउँपालिकाको तर्फबाट उन्नत जातको चाहिँ बहर वितरण गरेका छौँ, अर्ना तपाईँ मुरा क्रस नामको राँगो वितरण गरेका छौँ। त्यति मात्रै होइन, गाउँपालिकाको तर्फबाट चाहिँ यो बोयर जातको बोका हामीले खरिद गरिदिएर त्यसमा पनि तपाईँ 75% गाउँपालिकाले अनुदान दिने, 25% किसानको लगानी गरेर प्रत्येक वडामा हामीले तपाईँ बोयर जातको बोकाको चाहिँ तपाईँको यसलाई चाहिँ स्रोत केन्द्रको रूपमा विकास गर्नुपर्छ भने हामीले गरेका छौँ भने जमुनापारी जातको बोकाहरू पनि वितरण गर्ने कामहरू गरेका छौँ। मैले यहाँलाई भन्न चाहन्छु, मेलुङ गाउँपालिकाले अहिले तपाईँले भने जस्तो कृषि क्षेत्रमा इन्भेस्ट गर्नुहोस्, अनुदान दिनुहोस्, त्यहाँबाट आएको पैसाले चाहिँ आम्दानीको स्रोत बनाउँदा हामीले कोसिस नगरेको होइन। रोस्टी स्टोर बनायौँ, बजार व्यवस्थापन पनि जोडौँ न अलिकति। रोस्टी स्टोर कृषकहरूको चाहिँ उत्पादनलाई बजारसम्म पुर्याउने चाहिँ बिचौला विहीनको अवस्था जो चाहिँ कृषि उपजको सही दाम चाहिँ कृषकहरूले पाउने गरी बजार व्यवस्थापनको लागि केही छुट्टै गरिदिनु होइन। तपाईँले त्यसो हुँदाखेरि हामीले के गर्यौँ भन्दाखेरि हामीले रोस्टिङ स्टोर भन्यौँ। जस्तो तपाईँको बर्खाको बेला आलु उत्पादन हुन्छ, उत्पादन भएको आलु त एकदम न्यून मूल्यमा दिनुपर्छ। रोस्टिङ स्टोरमा राखेपछि तपाईँ बिउ आलुको रूपमा धेरै महँगोमा बेच्नु पर्ने स्थिति हुन्छ। हामी आउनुभन्दा अगाडि हामीले दोलखामा चाहिँ 2076 सालमा सैलुङ आलु महोत्सव, मेलुङ आलु महोत्सव भनेर हामीले प्रथम भनेर हामीले गऱ्यौँ। त्यो बेलामा 55 रुपियाँ धारण थियो भने अहिले 150, 200, 250 रुपियाँ छ। तपाईँले भने ठिक हो। त्यसैले मेलुङ गाउँपालिकाको माथिल्लो भेगको सम्भावनालाई हेरेर हामीले तपाईँको अहिले मुस्ताङको स्याउको बिरुवा अनि जुम्लाको स्याउको बिरुवा ल्याएर चाहिँ तपाईँको माथिल्लो भेगमा स्याउको परिक्षणको रूपमा करिब 5000 बिरुवा हामीले वितरण गरेका छौँ। त्यति मात्रै होइन, आलुको पकेट क्षेत्र निर्धारण गरेर आलुको उत्पादन गर्ने, ग्रेडिङ गर्ने, लेबलिङ गर्ने, प्याकेजिङ गर्ने गरी प्लान गरेका छौँ। र त्यसपछि त्यति मात्र होइन, बीज भेगमा चाहिँ मेलुङ गाउँपालिकाको बीज भेगमा चाहिँ अमिलो जातीय फलफुलमा चाहिँ क्युबी जातको फलफुल लगाउने, सुन्तला जातको फलफुल लगाउने अनि त्यस्तो त्यो वातावरण छ भने हामीले त्यही 76 सालमा नै हामीले मेलुङ सुन्तला महोत्सव
2076 भनेर सम्पन्न गऱ्यौँ। हामीले प्रदेशका मन्त्रीजीहरूलाई ल्याउने काम पनि गऱ्यौँ। कृषि प्राविधिकहरूको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ? हामीले मिलनजी अहिले हाम्रो कृषि प्राविधिक भनेको 2 जना भेटनेरीको छन्, 2 जना कृषिका 3 जना जति तपाईँ भेटनेरीको स्टाफ बसेर कामहरू गरिरहेको छ। 7 वटामा उहाँहरू मुभ हुनुहुन्छ। र यति बुझ्नुहोस् कि मेलुङलाई आत्मनिर्भर बनाउने हो भने, मेलुङलाई प्राङ्गारिक गाउँपालिका बनाउने हो भने हामीले केही थालनी गर्नुपर्छ भनेर त्यसैले हामीले कम्पोस्ट मल बनाउने, गोठे मल बनाउने, गोठ सुधार गर्ने, अनि प्राविधिकहरूलाई टोलटोलमा खटाउने, जस्तो गोबर तपाईँ गोठे मलहरूको व्यवस्थापन गर्ने काममा हामीले लागिरहेका छौँ। हरियो मल बनाउने कार्यक्रममा पनि गाउँपालिका लागिरहेको छ। यति भन्न चाहन्छु, हामी आइसकेपछि कृषिमा अनुदानको वातावरण बनाउनुपर्छ भन्ने प्रक्रियामा छौँ। यसैले तामाकोसी भ्यालीको आसपासको क्षेत्रमा उष्ण प्रदेशीय फलफुल, बीज भेगमा गएर अमिलो जातीय फलफुल, लेक भेगमा गइसकेपछि पनि तपाईँको स्याउ, नासपातीहरू के आरू बखडा के हुन्छ भनेर हामीले त्यो परिक्षण रूपमा गर्ने कामहरू गरिरहेको छ। र यति भन्न चाहन्छु मैले, त्यति मात्र होइन, हामीले सहकारी गाउँघरमा भएका कृषि सहकारीहरूको भवन बनाइदिने, अनि सहकारीको बिल्डिङ बनाइदिने, सहकारी क्षेत्रका मान्छेहरूको क्षमता विकास गरिदिने, म्यानेजर ट्रेनिङ, अनि त्यहाँ चाहिँ एकाउन्टेन्टहरूलाई ट्रेनिङको कुरा, क्षमता अभिवृद्धिमा पनि हामीले लगानी गरिरहेका छौँ। र मैले यति आग्रह गर्न चाहन्छु, अब हाम्रो तपाईँको स्ट्रक्चरको काम, अब तपाईँको पुनर्निर्माणको काम सकिएको छ, जनताको घर बने। अब जनताहरूले चाहिँ तपाईँ घर छोड्ने र तपाईँको गाउँ बस्ती छोड्ने अवस्था छ। मैले यही कुरासँग अलिकति जोडेँ। अधिकांश छोड्नेहरू विद्यार्थी हुन्छन् हैन, पढाइको सन्दर्भमा किन छोड्छन् भन्दाखेरि गुणस्तरीय शिक्षा नभएर गाउँ छोड्ने विद्यार्थीहरूको कथा हैन। हजुर, शिक्षा क्षेत्रलाई चाहिँ विकास गर्नको लागि, शिक्षाको गुणस्तरीयता विकास गर्नको लागि त्यही गाउँमा बसेर पनि चाहिँ अन्य विषयहरू, प्राविधिक विषयहरू पढ्ने कुराहरू हुन्छन्। यी सब कुरा चाहिँ व्यवस्थापनको लागि, शिक्षा क्षेत्र सुधारका लागि के गर्दै हुनुहुन्छ? पहिलो कुरा त मेलुङ गाउँपालिकामा हामी निर्वाचित भएर आइसकेपछि हामीले तपाईँको मेलुङ गाउँपालिकाको शिक्षाको अवस्था कहाँ छ भनेर एक खाले विद्वान बुद्धिजीवी राखेर छलफल गऱ्यौँ, बहस गऱ्यौँ। र विद्यालय भवनको कुरा थियो, पुनर्निर्माण प्राधिकरणसँग कुराकानी गरेर अहिले मेलुङ गाउँपालिकाको तपाईँ चाहे सत्येश्वर माध्यमिक विद्यालय भन्नु, चाहे आजादी मावि भन्नुहोस्, चाहे भूमिस्थान मावि भन्नु, चाहे लक्ष्मी मावि भन्नु, चाहे त्रिमावि भन्नु, चाहे डाँडाखर्क मावि, सबैको आलिसा साधन सम्पन्न बिल्डिङहरू बने। त्यसपछि दोहोरो चिज चाहिँ तपाईँको भवन मात्रैले हुँदैन, त्यसलाई चाहिँ आइटी बेस्ड तपाईँको कम्प्युटर ल्याबहरू स्थापनाको त्यो सबै गाउँपालिकाले गरिदिउँ। प्रदेश सरकारले दिने ठाउँमा प्रदेश सरकार, हामीले पनि त्यो व्यवस्थापन गऱ्यौँ। पुस्तकालयको व्यवस्था, साधन सम्पन्न पुस्तकालय बन्ने कामहरू भएको छ। तपाईँ मार्फत मेरो यति कुरा आग्रह गर्न चाहन्छु कि हामी दरबन्दी मिलान टाइममा गर्न चाहन्थ्यौँ गुणस्तरीय शिक्षाको लागि। सङ्घीय सरकारले तपाईँको केन्द्रीय लेभलबाट, प्रदेशबाट दरबन्दी मिलान गरेर हामीलाई शिक्षा दरबन्दी दिएन। नदिएको कारणले गर्दाखेरि अहिले तपाईँ यस्तो छ कि दुःखका साथ भन्नुपर्छ, टाइममा शिक्षा ऐन नपाएर, नियमले नभए बापत हामीले पनि तपाईँको अलिकति गर्दा खोज्दा पनि कानुनले नदिने, फेरि तपाईँको अदालत जाने, फेरि पुनर्बहाली हुने यस्तो स्थिति गर्ने गर्दाखेरि मैले यति भन्नुपर्छ, स्वीकार्नुपर्ने कुरामा चाहिँ सबैभन्दा कमजोर क्षेत्र भनेको शिक्षा क्षेत्र हो। मुलुकभरिकै कमजोर क्षेत्र हो। यसमा निरतापूर्वक काम गर्नुपर्ने, सङ्घीय सरकारले ऐन नदी बापत वातावरण बनेर गएको छ। र तपाईँ मार्फत श्रोतागणलाई आग्रह गर्न चाहन्छु, सामुदायिक विद्यालयको अवस्थामा बोर्डिङ स्कुल त मेलुङ गाउँपालिकामा एकदमै कम छ। सामुदायिक विद्यालयको अवस्था क्वालिटी गर्नको लागि हामीले बेला बेलामा व्यवस्थापन समितिहरू बनाउने काम सम्पन्न गरेको हुँदैछ। त्यस्तै गरी व्यवस्थापन समिति मात्र हेडमास्टरलाई तालिम, विषयगत शिक्षकलाई तालिम, क्षमता अभिवृद्धिको कामहरू हामीले गर्ने जति कामहरू गरेका छौँ। तर तपाईँलाई भन्नुपर्छ, कोरोनाको कारणले करिब 2 इयर जति तपाईँको लथालिङ्ग भएर गरिबको विपन्न र तपाईँ गरिबको बच्चाले पढ्ने जुन अवस्था बनेन। अब यो कोरोनाको जुन यसलाई कन्ट्रोल गर्ने जुन वातावरण बन्दैछ, कोरोना नियन्त्रण गर्न सक्यो भने अब पठन पाठनलाई व्यवस्थित गर्ने, आइटीमय गर्ने। हामीले तपाईँको विद्यालयमा अघि पनि मैले भने फर्निसिङको व्यवस्था गरिदिएका छौँ। त्यति मात्र डिजिटल हाजिरीको व्यवस्थापन गरेका छौँ। सीसीटीभी जडानको कुराकानी गरेका छौँ। लाइब्रेरी बनाउने काम गरेका छौँ। पुस्तक, त्यसपछि तपाईँको अर्को भनेको हामीले चाहिँ तपाईँको कम्प्युटर ल्याबहरू स्थापना गर्ने कामहरू गाउँपालिकाले गरेको छ। भौतिक पूर्वाधारमा सफिसियन्ट छ। अब गुणस्तरीय शिक्षाको लागि चाहिँ मास्टर डिग्री गरेका मान्छे, पिएचडी गरेका मान्छेहरूलाई तपाईँ शिक्षा स्थल आकर्षणको थलो बनाउनुपर्छ। मेरो एउटा मुलुकभरि अथवा तपाईँ यो जनता टेलिभिजन हेरिराख्ने सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु, राज्यले लिने नीति भनेको फर्स्ट ट्यालेन्ट विद्यार्थीहरूलाई चाहिँ तपाईँ शिक्षा क्षेत्रमा आकर्षणको थलो बनाउनुपर्छ। यदि निजामती कर्मचारीमा अन्य क्षेत्रमा 35,000 तलब दियो भने 50,000 तलब चाहिँ शिक्षा क्षेत्रमा तपाईँको हेडमास्टर बन्ने, म्याथका टिचर, साइन्सका टिचर, अनि त्यसपछि विज्ञान र तपाईँ सामाजिक र नेपालीको टिचरलाई दिने काम गर्यो भने मात्रै हामीले उन्नति गर्न सक्छौँ। र आकर्षणको थलो बनाउन उहाँलाई सुविधा पनि दिनुपर्छ। उहाँलाई तपाईँको भोलि गएर चाहिँ क्वार्टरको निर्माणदेखि लिएर सम्मान, अहिले तपाईँ शिक्षक पेसा भनेको हेको पेसा हो, यस्तो होइन। मर्यादित र सम्मानित पेसाको रूपमा शिक्षा क्षेत्र लाने गरी राज्यले पहल गर्नुपर्छ। अर्को कुरा पनि जोड्न चाहे, आग्रह गर्न चाहन्छु, हामीले शिक्षा क्षेत्रमा प्राथमिकता दिएर अगाडि जानुपर्छ र राम्रो मान्छेहरूलाई चाहिँ आकर्षण थलो बनाएर टिचर प्रोफेसनमा ल्याउने गरी वातावरण बनाएर जानुपर्छ भन्ने म आग्रह गर्छु। 2-3वटा कुरा मैले एकैचोटि जोड्न चाहे। हजुर, आत्मनिर्भर अभियान चलाउनु भयो हैन।
विपद व्यवस्थापनको लागि पनि केही गर्दैछौँ भन्ने चाहिँ सूचना प्राप्त भयो होइन। हजुर यी कुराहरू सामाजिक सुरक्षाका कुराहरू, हजुर सामाजिक सुरक्षा सुधारका कुराहरू, यी कुराहरू पनि अलिकति जोड दिनु न। के गर्दै हुनु खासमा, कसरी आत्मनिर्भर बनाउने? अब यस्तो मिलनजी, तपाईँले ध्यान दिनुपर्ने कुरा, मुलुक नेपाल असाध्यै सुन्दर छ। नेपाल मध्येको दोलखा असाध्यै सुन्दर छ। यो गौरीशङ्कर जिल्ला भनेर चिनिन्छ। यो भीमेश्वरको मन्दिर, यो कालिम्पोङ मन्दिर, यो चाहिँ तपाईँको सैलुङ क्षेत्र भनेर पनि हामी चिन्छौँ। असाध्यै स्वच्छ हावापानी भएको तामाकोसी भ्याली असाध्यै सुन्दर छ। राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोसी जलविद्युत आयोजना पनि दोलखामा पर्छ। हामी 2000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने क्षमता छ। हामीले अहिले तपाईँको आफू दोलखा नेकपा एमालेको अध्यक्ष पनि हुँ म, भर्खरै निर्वाचित भएको। र मैले सोचेको कुरा के छ तपाईँको भने, हामीले सोचेको कुरा के भने, दोलखालाई निर्माणको लागि हामीले योजना बनाउनुपर्छ। दोलखा निर्माणमा पनि दोलखा कस्तो बनाउने भन्ने प्लान गरेर जानुपर्छ। अब हामीले पञ्चायतलाई गाली गरेर हुँदैन, बौद्धलाई गाली गरेर हुँदैन, राणालाई गाली गरेर हुँदैन। अहिले शासन सत्ताको बागडोर हामीले सञ्चालन गरेका छौँ। हामीभन्दा कि नेकपा एमाले गरेको छ, कि नेपाली काङ्ग्रेसले गरेको छ, नेकपा माओवादी होला, नेपालमै भएको राजनीतिक दलले गर्नुपर्ने भएकोले तपाईँ मार्फत म के गर्न आग्रह गर्न चाहन्छु भने, हामी दोलखा निर्माणको अभियानमा राजनीतिक दलहरू बिचमा सहमति सहकार्य गरेर हामी अगाडि जानुपर्छ। अब प्लानिङ गर्नुपर्छ। जिरी कस्तो बनाउने, जिरी नगरपालिका, भीमेश्वर नगरपालिका कस्तो बनाउने, मेलुङ गाउँपालिका कस्तो बनाउने, र तपाईँको तामाकोसी गाउँपालिका कस्तो बनाउने, सैलुङ गाउँपालिका कस्तो बनाउने भने योजनाका साथ जानुपर्छ। दोलखा जिल्लामा 2वटा नगरपालिका, जिरी नगरपालिका, भीमेश्वर नगरपालिका, 7वटा गाउँपालिका छ। त्यसमध्येको मेलुङ गाउँपालिकाको आफू अध्यक्ष भएको कुराले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, दोलखाको मेलुङ गाउँपालिकालाई आत्मनिर्भर बनाउनुपर्छ। केमा? अन्नबालीमा, तरकारीमा, फलफुलमा, दुग्धजन्य पदार्थमा, मासुजन्य पदार्थमा बनाउनुपर्छ। एउटा चिज जनतालाई चाहिने फलफुलको लागि चाहिँ तपाईँ प्याकिङ गरेर सिमरौन गरेको तरकारी होइन, चाइनाबाट प्याकिङ गरेको तरकारी होइन, फलफुल पनि हामीले गर्नुपर्छ। त्यसैले अघि मैले कृषि क्षेत्रमा चाहिँ हामीले गाउँपालिकाको तर्फबाट व्यावसायिक कृषि प्रवर्धन आयोजनाहरू, तरकारी उत्पादन गर्ने क्षेत्रमा हामीले फन्डिङ गरेका छौँ। टनेलहरू फ्री डिस्ट्रिब्युसन गर्ने कामहरू गरेका छौँ। र मैले अर्को कुरा आग्रह गर्न चाहन्छु, अब केही समय पछाडि मेलुङ गाउँपालिकामा हामीले चाहिँ पाडापाडी संरक्षण कार्यक्रम हामीले लागू गऱ्यौँ। बाछाबाछी संरक्षण गर्ने काम हामी उत्पादनतिर लाग्नुपर्छ। अहिले जनता खालि खुवाया बिर्ग रक्सीको पक्षमा लाग्छन् धेरै, तर जनतालाई काउन्सिलिङ गर्नुपर्ने छ, माटो जोगाउनु पर्ने छ मिलनजी हामीले। र यदि 753वटा तपाईँ स्थानीय सरकारहरूले माटो जोगाएनौँ भने, यहाँको प्राङ्गारिकता जोगाएनौँ भने, अनि त्यसपछि यहाँको हावापानी जोगाएनौँ भने हामी कुनै पनि बेला बाँच्न सक्ने अवस्था छैन। मैले उदाहरण दिन चाहन्छु, मेरो आमाको 9वटा बच्चा जसको कान्छो छोरा म हो। अब अहिलेको महिलाहरूलाई 9वटा बच्चा पाउनु भने उनीहरू चान्सै छैन। किनभने अहिलेको सबै तपाईँको खाद्य वस्तुहरू के छ, तपाईँले अखाद्य वस्तु धेरै सेवन गर्ने, चाउचाउ बिस्कुट जस्तो चिज जस्तो तपाईँको शरीरलाई चाहिने चिजहरू छैन। र मैले यहाँलाई भन्नु खोजेको कुरा के भने, अब हामीले जनतालाई यो पृथ्वीमा जे चिज छ त्यो मान्छेको मानव शरीरमा छ, मानिसको जीवनलाई तपाईँको दीर्घायुको लागि हुने गरी वातावरण बनाएर जानुपर्छ। यसको अर्थ तरकारी भनेको प्राङ्गारिक उत्पादनतिर लाग्नु पर्यो। परम्परागत रूपमा हाम्रा चाहिँ मकै, कोदो, गहुँ, जौको जुन उत्पादन छ त्यतातिर ध्यान दिनु पर्यो। अनि त्यसपछि काँक्रा, बोडी, सिमी हामीले उत्पादन गर्नु पर्यो, हामीले उत्पादन गरेर जानुपर्ने छ। र तपाईँलाई मैले अर्को कुरा के भन्न चाहन्छु भने, सामाजिक सुरक्षाको रूपमा हामीले अहिले सामाजिक सुरक्षा भत्ता सबै अनलाइनबाट हामीले बैंकिङ प्रोसेसबाट सुरु गरेका छौँ। मेलुङ 1 को पौटी 1 नम्बर वडाको छ, त्यो नेपाल बैंक लिमिटेडबाट उहाँले चाहिँ वृद्ध हाम्रो बाआमा दाजुभाइले पाउनुहुन्छ भने, अरू सानीमा बैंक जो मेलुङ गाउँपालिकाको वडा नम्बर बुद्ध चोकमा रहेको छ त्यहाँबाट प्राप्त हुनेछ। जहाँसम्म मैले अहिले तपाईँले जुन उठाउनु भएको कुराकानी छ, हामीले मेलुङ गाउँपालिका आत्मनिर्भर, मेलुङ गाउँपालिका प्राङ्गारिक, र त्यहाँको जनतालाई चाहिँ तपाईँको बस्नु लाग्ने र रमाइलो जुन तपाईँको सुन्दर मेलुङ गाउँपालिका चाहिँ यसलाई अझ सुन्दर व्यवस्थित गर्ने पक्षमा छौँ। अहिले तपाईँको जनताहरूले चाहिँ गाउँ बस्ती छोड्यो भनेपछि हामीले विद्यालयको पठन पाठन अलिक व्यवस्थित गर्ने पक्षमा हामी छौँ। आउँदो नेतृत्वले पनि त्यसलाई ध्यान दिनुहुनेछ। र अहिले गाउँपालिकाले गरेको भनेको, हामीले कोही जनताको आपद र विपदको बेलामा पनि जनतालाई सेवा गर्नुपर्छ भनेर अहिले तपाईँको विपद व्यवस्थापन कोष अन्तर्गत हामीले खाना नाना आवास कार्यक्रम सुरु गरेका छौँ मेलुङ गाउँपालिकाले। यो मुलुकको नमुना कार्यक्रम हो। कोही मान्छेको आगा लागि भयो भने उसले तपाईँको 50,000 रुपियाँ तत्काल पैसा पाउने र 2.5 लाख पैसा चाहिँ तपाईँको भवन निर्माण गरेपछि पाउने गरी 3 लाख पैसा पाउँछ। तर एउटै कुरा चाहिँ के भने, गोठ डढ्दा पनि घर डढ्यो भनेर आउने, छाप्रो डढ्दा पनि घर डढेर आउने भएकोले प्रहरी सर्जिमी मुजुलका प्रहरी चौकी छ, हाम्रो त्यहाँ भेटबु प्रहरी चौकी छ, मेलुङ प्रहरी चौकी छ, भैँसे प्रहरी चौकी छ। त्यहाँको चाहिँ तपाईँको जुन उहाँहरूले जब हेरेपछि सर्जिमी मुजुलका गरेर आइसकेपछि हामी 50,000 दिन्छौँ। त्यसै गरी तपाईँको पछि घर निर्माण सम्पन्न भएपछि 2.5 लाख पैसा दिन्छौँ। यसो गर्ने कार्यक्रम बनिरहेको छ भने, अर्को कुरा मिलनजी मार्फत यो तपाईँको जनता टेलिभिजन मार्फत स्थानीय सरकार कार्यक्रममा के आग्रह गर्न चाहन्छ, मेलुङ गाउँपालिकामा सुत्केरी हुँदा हामीले सुत्केरी पोषण कार्यक्रमबाट 5,000 दिन्छौँ प्रति व्यक्ति। जो मान्छे मृत्यु हुने परिवारका मान्छे मृत्यु भएर त गइहाल्नु, कम्तीमा त्यो क्रिया खर्च दिँदाखेरि पनि अलिकति न्यानोपन फिलिङ होस् भनेर, काज क्रिया पनि अलिक व्यवस्थित होस् भनेर हामीले 5,000 क्रिया खर्च बाबत 5,000,
अनि त्यसपछि सुत्केरी पोषण कार्यक्रम भनेर 5,000 र कोही मान्छे अहिले तपाईँ हामी कहाँ डाक्टर छैन अस्पताल बल्ल सुरु गरेका छौँ। तपाईँलाई म आग्रह गर्न चाहन्छु मेलुङ गाउँपालिकाको मेलुङ हेल्थ पोस्ट बन्यो, डाँडाखरको हेल्थ पोस्ट निर्माण भयो, अनि त्यस्तै तपाईँको मेलुङ गाउँपालिकाको अस्पतालको पूर्वाधार बन्ने कुरामा डिपिसी गरेका छौँ। तर सङ्घीय सरकारको अलिकति तपाईँ झन्झटिलो प्रोसेसको कारणले हामीले अस्पतालको यो पटक टेन्डर गर्न पैसा पाउनु पाएका छैनौँ र घ्याङ हेल्थ पोस्ट बनिरहेको छ, आयुर्वेद अस्पताल बनिरहेको छ, पवर्टिक हेल्थ पोस्ट बन्ने कामहरू भएको छ। यसो गर्दाखेरि मिलनजी म के आग्रह गर्न चाहन्छु भने अब हामीले छिट्टै मेलुङ गाउँपालिकालाई आत्मनिर्भर मेलुङ गाउँपालिकालाई व्यवस्थित गर्नको लागि के सोच्नुपर्छ भने बापत हामीले जस्तो तपाईँको हस्पिटल बनिसकेपछि चाहिँ हाम्रो पोस्टमार्टम त्यहीँ हुन्छ। तर अहिले चाहिँ सदरमुकाम लानु पर्यो, रामेछाप जिल्लाको मन्थली लानु पर्यो भने पोस्टमार्टमको लागि चाहिँ त्यो जातीय हात्ती जुन लासलाई चरीकोट पुर्याउने, चरीकोटबाट तपाईँ गाउँपालिका अथवा उसको जहाँ छ दाह संस्कार गर्ने स्थल छ त्योसम्म लाँदा गाउँपालिकाले पैसा पेमेन्ट गरिदिने, सब वाहन भाडा दिने हामीले काम गरिरहेका छौँ। अध्यक्षज्यू, कार्यक्रमको अन्तिममा छौँ। तपाईँले चाहिँ देख्नुभएका मेलुङ गाउँपालिकाका सन्दर्भमा समग्र दोलखा जिल्लाको सन्दर्भमा तपाईँले देख्नुभएको सपनाहरू सब पुरा होस्, तपाईँले थाल्नुभएका योजनाहरू सब पुरा होस्, त्यो शुभकामना दिन पनि चाहन्छौँ। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद मिलनजी। यो जनता टेलिभिजन र तपाईँको स्थानीय सरकार कार्यक्रममा मलाई बोलाएर मेलुङ गाउँपालिका अध्यक्षको तर्फबाट नेकपा एमाले दोलखा अध्यक्षको तर्फबाट दोलखा निर्माणका कुराहरूमा र त्यसपछि मेलुङ गाउँपालिका निर्माणको सन्दर्भमा आफ्नो के धारणा राख्ने जुन अवसर दिनुभयो तपाईँ मार्फत सम्पूर्ण जनतालाई र मिलनजीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो दोलखा जिल्ला मेलुङ गाउँपालिकाका अध्यक्ष तथा दोलखा जिल्लाका नेकपा एमालेका अध्यक्ष नरबहादुर श्रेष्ठ। कार्यक्रम स्थानीय सरकारको अर्को श्रृङ्खला लिएर अर्को साता आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्ते।